खबरदार एमसीसी सम्झौता पारित नगर। एमसीसी सम्झौताले नेपालको राष्ट्रिय स्वाधीनता समाप्त गर्छ, नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ। एमसीसी सम्झौतामा उल्लेखित शर्तहरूले नेपालको जलसम्पदामा नेपालको स्वामित्व गुमाउँछ, नेपालको जलसम्पदामा भारतको स्वामित्व स्थापित गर्छ। एमसीसी सम्झौता पारित भयो भने नेपालको संविधान र कानुन निष्क्रिय हुन जानेछन्। यदि एमसीसी सम्झौता पारित भयो भने नेपाल गृहयुद्धमा जाकियो, सांसदहरूका हात काटिनेछन्, सांसदहरूका टाउका काटिनेछन् भनेर एमसीसी सम्झौताका विरोधीहरूले सडकबाट खबरदारी गरिरहेका छन्। अमेरिकाको एमसीसी परियोजनाको लागि नेपालको राष्ट्रिय ढुकुटीबाट किन यत्रो धनराशि खर्च गरिँदैछ? नेपाली युवाहरूले विदेशी भूमिमा पसिना बगाएर, रगत बगाएर, बन्द बाकसमा लास ल्याएर कमाई गरेको धनबाट राष्ट्रिय ढुकुटी बनेको छ। त्यो राष्ट्रिय ढुकुटी अमेरिकाको परियोजनाको लागि किन खर्च गरिँदैछ? प्रचण्डले एमसीसीलाई यथास्थितिमा पारित गरिन सकिँदैन। पहिले सम्झौता गर्दाकै अवस्थामा अहिलेको एमसीसी सम्झौता छैन भनेर बोलिराख्नु भएको छ। तर एमसीसीले जवाब दिइसकेको छ। एकपटक सम्झौता भइसकेको एमसीसी त्यसमा संशोधन हुन सक्दैन। संशोधन हुन सक्दैन भने पारित गर्न सकिँदैन भनेर प्रचण्डले स्पष्ट रूपमा मुख फोड्न सकिरहनु भएको छैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 192 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। नेपालका लागि अब यो मङ्सिर महिनाका 2 साता निकै सन्तासपूर्ण देखिएका छन्। यी 2 साताभित्र नेपालको भविष्य निर्धारण हुनेछ। नेपाल अब कता जाने? नेपाल युद्धतर्फ जाने वा नेपाल शान्ति मार्गमा जाने? यी 2वटा निर्णय मङ्सिर महिनाको अन्तिमसम्ममा हुने अवस्था देखिएको छ। राष्ट्रपतिबाट 6वटा अध्यादेश जारी भएकै भोलिपल्ट राष्ट्रपतिबाटै संसदको अधिवेशन आह्वान गरिएको छ। यदि संसदको अधिवेशन आह्वान गरिनु थियो भने अध्यादेश जारी गर्नुपर्ने आवश्यकता किन पर्यो? 1 साताको लागि अध्यादेश जारी गर्नुको औचित्य के? संसदले विधेयक पारित गर्छ। संसदले विधेयक पारित गरेपछि स्वाभाविक रूपमा त्यो विधेयकले ऐनको रूप धारण गर्दछ। तर राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि त्यो जारी भएको अध्यादेश स्वाभाविक रूपमा ऐन बन्दछ। सरकार 5 दलको गठबन्धनको सरकार भनिएको छ, तर यो सरकार अध्यादेशबाट सञ्चालन हुन खोजिएको छ। यो सरकारले संविधानलाई मिचेर अगाडि बढ्न खोजिरहेको छ, कानुनलाई मिचेर अगाडि बढ्न खोजिरहेको छ, राष्ट्रघात जन्य गतिविधिहरूतर्फ अगाडि जान खोजिरहेको छ भन्ने घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको अहिलेको सरकार देशका संसदवादी 5 राजनीतिक दलहरूको गठबन्धन सरकार हो। यो सरकारभित्र केही एमसीसी सम्झौता पारित गर्नुपर्छ भन्ने पक्षमा छन्, केही संशोधन नगरेर यसलाई पारित गरिनु हुँदैन भन्ने पक्षमा छन्। यसरी 2 धारमा रहेका राजनीतिक दलहरू भित्र पनि धेरैजसो सांसदहरू एमसीसी सम्झौता कुनै पनि हालतमा पारित गर्नु हुँदैन भनेर अडान लिइरहेका पनि छन्। नेपाली जनताले सडकबाट खबरदारी गरिरहेका छन्। खबरदार एमसीसी सम्झौता पारित नगर। एमसीसी सम्झौताले
नेपालको राष्ट्रिय स्वाधीनता समाप्त गर्छ, नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ। एमसीसी सम्झौतामा उल्लेखित शर्तहरूले नेपालको जल सम्पदामा नेपालको स्वामित्व गुमाउँछ, नेपालको जल सम्पदामा भारतको स्वामित्व स्थापित गर्छ। एमसीसी सम्झौता पारित भयो भने नेपालको संविधान र कानुन निष्क्रिय हुन जानेछन्। यावत एमसीसी सम्झौतामा लेखिएका विषयहरूमा प्रवेश गरेर नेपाली जनताले खबरदारी गरिरहेका छन्। सडकमा जुलुस र नाराबाजी भइरहेको छ। जनताको व्यापक विरोधका बावजुद पनि जनताकै निम्ति राजनीति गरिरहेका छौँ भन्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी यी सबैले एमसीसी सम्झौता पारित गर्ने सङ्केत गरिरहेका छन्। एमसीसी सम्झौताको अवधि मङ्सिर 28 गते सकिँदैछ। त्यही मङ्सिर 28 गतेको लागि राष्ट्रपतिबाट संसदको अधिवेशन बोलाइएको छ। के हुँदैछ? यो खतरनाक खेल हुँदैछ। देश गम्भीर दुर्घटनातर्फ जाँदैछ भन्ने यो पूर्वानुमान गर्न सकिने सङ्केत हो। अमेरिकाले दबाब दिइरहेको छ। बेलायत भ्रमणमा रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसीका उच्च पदाधिकारीले त्यहीँ भेटेर दबाब दिएका छन्। प्रधानमन्त्री बेलायतबाट फर्के लगत्तै प्रचण्डले र मैले एमसीसी सम्झौता पारित गरिनेछ भनेर प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। त्यस्तो प्रतिबद्धता पत्र अमेरिकालाई बुझाइसकिएको छ भनेर बोल्नुभएको छ। भलै प्रचण्डले त्यस्तो आशयको पत्र पठाइएको छैन, प्रधानमन्त्रीले गलत बुझ्नुभयो, गलत व्याख्या गर्नुभयो भनेर त्यसको प्रतिवाद गर्नुभएको छ। प्रचण्डले एमसीसीलाई यथास्थितिमा पारित गरिन सकिँदैन, पहिले सम्झौता गर्दाकै अवस्थामा अहिलेको एमसीसी सम्झौता छैन भनेर बोलिराख्नु भएको छ। तर एमसीसीले जवाब दिइसकेको छ। एकपटक सम्झौता भइसकेको एमसीसी त्यसमा संशोधन हुन सक्दैन। संशोधन हुन सक्दैन भने पारित गर्न सकिँदैन भनेर प्रचण्डले स्पष्ट रूपमा मुख फोड्न सकिरहनु भएको छैन। प्रचण्डबाट स्पष्ट अभिव्यक्ति आउन नसक्नुका कारणले पनि एमसीसी सम्झौता पारित गरिने बलियो सम्भावना देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र केपी शर्मा ओलीको टिमका रूपमा अहिले 10औं महाधिवेशनले चयन गरेको नेतृत्वभित्र सबै लगभग त्यहाँका नेताहरू एमसीसी सम्झौता यथास्थितिमा पारित गरिनुपर्छ भन्ने पक्षमा छन्। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी ओली स्पष्ट रूपमा एमसीसी सम्झौता पारित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सम्झौता यथास्थितिमा पारित गरिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तथापि नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र धेरैजसो सांसदहरू एमसीसी सम्झौता पारित गर्ने पक्षमा छैनन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा पनि एमसीसी सम्झौतालाई यथास्थितिमा पारित गरिनुहुन्न भन्ने आवाज आइरहेको छ। तर एमसीसी सम्झौता पारित हुने बलियो सम्भावना अब देखा परेको छ। मङ्सिर 28 गते नेपालको भविष्य निर्धारण हुने दिन हो। त्योभन्दा अगाडि मङ्सिर 23 र 24 को लागि अमेरिकाका राष्ट्रपति जो बाइडेनले प्रजातन्त्रका लागि शिखर सम्मेलन अर्थात् लोकतन्त्रका लागि शिखर सम्मेलन भनेर 110 वटा राष्ट्रहरूको शिखर सम्मेलन आयोजना गर्नुभएको छ। भर्चुअल माध्यमबाट हुने उक्त शिखर सम्मेलनमा चीनलाई बोलाइएको छैन। संयुक्त राष्ट्रसङ्घमा सदस्य नभएको ताइवानलाई बोलाइएको छ। चीनको अधीनस्थ हो ताइवान। अमेरिकाका राष्ट्रपति जो बाइडेनले ताइवानलाई उक्त सम्मेलनमा बोलाउनु तर चीनलाई त्यहाँ आमन्त्रण नगरिनु र त्यसमा नेपाललाई आमन्त्रण गरिनु, यो दुर्घटनातर्फ विश्व जाँदैछ। विश्व
राजनीतिक ध्रुवीकरणमा यसरी तनावको वातावरण बीच गइरहेको छ, त्यो तनावको वातावरणमा गइरहेको विश्व राजनीतिक रङ्गमञ्चमा नेपाल खतरनाक मोडमा उभिएको छ। अमेरिकाले नेपाललाई युद्धभूमि बनाउन खोजिरहेको छ। चीनसँग अमेरिकाले युद्ध चाहेको छ भन्ने सङ्केत मङ्सिर 23 र 24 हुन गइरहेको शिखर सम्मेलनले पनि गरिरहेको छ। चीनलाई आमन्त्रण नगरिनु, ताइवानलाई त्यहाँ आमन्त्रण गरिनुले 110 वटा राष्ट्रहरूबाट जो बाइडेनले चीनका विरुद्ध आन्दोलन गर्ने एउटा एजेन्डा अनुमोदन गराउने प्रयास गर्ने सम्भावना बलियो देखा परेको छ। अब एक साताभित्र यो परिणाम देखा पर्नेछ। तर नेपाल ठुलो दुर्घटनाको सङ्घारमा गइरहेको छ। 23-24 हुने उक्त शिखर सम्मेलनमा नेपालको प्रस्तुति कस्तो हुने? नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त शिखर सम्मेलनमा प्रतिबद्धता जनाइसक्नु भएको छ, भाग लिने छौँ भनेर। चीनको उपस्थिति नहुने उक्त शिखर सम्मेलनमा चीनका विरुद्ध कुनै प्रस्ताव आयो भने नेपालले के गर्ला? ताइवानको उपस्थितिलाई नेपालले के भन्ला? यो गम्भीर रूपमा चीनले पक्कै पनि नियालेर हेरेकै होला, नहेर्ने कुरो भएन। हाम्रो सिमाना जोडिएको देश, हाम्रो शुभेच्छुक देश, दक्षिणतर्फबाट खुला सिमाना हुँदाहुँदै तमाम किसिमबाट बाधा अवरोधहरू सृजना गर्दै आइरहेको र सिमाना कचोड्दै आइरहेको, सिमाना अतिक्रमण गर्दै आइरहेको, नेपालको व्यापार क्षेत्रमा सम्पूर्ण रूपमा आफ्नो कब्जा जमाइरहेको, नेपालको जल सम्पदामा आफ्नो गिद्धे दृष्टि लगाइरहेको भारत निर्भर हुनुपर्ने बाध्यताबाट मुक्त गराउन खोज्ने एक मात्र हाम्रो वैकल्पिक छिमेकी देश हो चीन। त्यो चीनलाई, त्यो शुभेच्छुक चीनलाई वैकल्पिक हाम्रो विकासको पूर्वाधारको रूपमा देखा परेको चीनलाई नेपालले चिढाउने कि उसलाई मित्रताको ठाउँमा राख्ने, यो गम्भीर दुर्घटनाको मोडमा नेपाल आइपुगेको छ। एकातिर शिखर सम्मेलनमा सहभागिता, अर्कोतर्फ संसद आह्वान गरिएकै मङ्सिर 28 गतेका दिन एमसीसी को अन्तिम दिन, एमसीसी सम्झौता उक्त दिन यदि संसदबाट पारित भएन भने फिर्ता गरिने भनेर एमसीसी का पदाधिकारीहरूले खबरदारी दिएका छन् नेपालका नेताहरूलाई। यदि एमसीसी सम्झौता पारित भयो भने नेपाल गृहयुद्धमा जाकियो, सांसदहरूका हात काटिनेछन्, सांसदहरूका टाउका काटिनेछन् भनेर एमसीसी सम्झौताका विरोधीहरूले सडकबाट खबरदारी गरिरहेका छन्। एमसीसी सम्झौताका विरोधीहरूले एमसीए नेपालको नाममा खरिद गरिएको जग्गामा जहाँ परियोजना निर्माण गर्ने भनेर जग्गा खरिद गरिएको छ त्यहाँ गएर नेपालको झन्डा गाडिसकेका छन्, अवरोध सृजना गर्ने चेतावनी दिइसकेका छन्। एमसीए नेपालको नाममा अमेरिकाको एमसीसी परियोजनाको लागि 4 अरब 34 करोड नेपाली रुपैयाँ नेपालको राष्ट्रिय ढुकुटीबाट खर्च भइसकेको कुरा एमसीए नेपालको आधिकारिक विज्ञप्ति आइसकेको छ। आधिकारिक रूपमा एमसीए नेपालका पदाधिकारीले यो खुलासा गरिसकेका छन्। अमेरिकाको एमसीसी परियोजनाको लागि नेपालको राष्ट्रिय ढुकुटीबाट किन यत्रो धनराशि खर्च गरिँदैछ? नेपाली युवाहरूले विदेशी भूमिमा पसिना बगाएर, रगत बगाएर, बन्द बाकसमा लास ल्याएर कमाई गरेको धनबाट राष्ट्रिय ढुकुटी बनेको छ। त्यो राष्ट्रिय ढुकुटी अमेरिकाको परियोजनाको लागि किन खर्च गरिँदैछ? यो नेपाल सरकारले जवाफ दिन सक्नु पर्दछ। नेपाल सरकारले के जवाफ दिने? यसको जवाफ त्यसकारण यदि मङ्सिर 28 गतेको दिन षड्यन्त्रमूलक ढङ्गले एमसीसी सम्झौता पारित गरियो भने देश दुर्घटनामा गयो। देशलाई दुर्घटनाबाट बचाउन अहिलेका कम्युनिस्ट आवरणका विदेशी दलाल नेताहरूको थाप्लोमा आइपुगेको छ। देशलाई दुर्घटनामा जगाउने
वा दुर्घटनाबाट बचाउने। यो गम्भीर रूपमा झापा आन्दोलनको ब्याज खाइरहेका 14 वर्ष कम्युनिस्ट आन्दोलनमा जेल बसे भनेर जेलबासको कमाई खाइरहेका केपी ओली र 10 वर्षसम्म जनयुद्ध गरेर ठुलो जनजागरण ल्याए, राज संस्था फाले, मेरो ठुलो योगदान छ भनेर गौरव बोध गरिरहेका नेकपा माओवादी केन्द्रका प्रचण्ड, तपाईहरू दुईजनाको काँधमा यो गरुङ्गो भारी आइपुगेको छ। यो भारी नेपाललाई समाप्त गर्नतर्फ बिसाउने अथवा थोरै भए पनि आँट गरेर नेपाललाई बचाउने, नेपाललाई समाजवादी मुलुक बनाउने, नेपाललाई वैज्ञानिक समाजवादतर्फ डोर्याउने, नेपाललाई विकासको गतितर्फ अगाडि बढाउने, नेपालमा रोजगारी सृजना गर्ने, नेपालमा खनिजहरू उत्खनन गर्ने, नेपालको जलसम्पदा नेपाल आफैले विद्युत उत्पादन गर्ने गरिकन परियोजनाहरू निर्माण गर्ने, नेपालमा उद्योगको लहर ल्याउने, नेपाललाई कता लाने कि युद्धको भुमरीमा जगाएर नेपाललाई लासहरूको थुप्रो बनाउने, यो अन्तिम निर्णायक घडी आइपुगेको छ। यो मङ्सिरको महिना नेपालको निम्ति ठुलो चुनौतीको महिनो बन्न पुगेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।